किताब दिनु होला किताब त्यही तपाईँले चिज्नु नाम के अरे भाइ मेरो नाम सुब्बा सुब्बा टुप्पी भन टुप्पीको खाना खाने ठाउँ भने यही होइन काठमाडौँबाट कति किलोमिटरमा छ भाइ 72 किलोमिटर के मिठो छ त यहाँ दाल भात तरकारी सिम्पल सिम्पल तपाईँ सबै लोकल खुवाउनुहुन्छ खसी पनि लोकल कुखुरा पनि लोकल चामल बाहेक तरकारीहरू कहाँको तरकारी सबै दार्जिलिङ हो नाम कमाइया छ सान छ आनन्द सरोवर खाना खर्च गर्नु कसैले माग्नु पर्दैन लोकल भाँडा ओ नमस्ते भात बेचेर लखपति सुन्दा पत्यार नलाग्ला तर सत्य त्यही हो जे देखिन्छ मेहनत र परिश्रम गरे हरेक क्षेत्रमा सफलता पाइन्छ भन्ने यो एउटा उदाहरण पनि हो आज हामी यिनै भात बेच्ने टुप्पीकोमा छौँ दिनहुँ हजारौँ यात्रु आवत जावत गर्ने व्यस्त पृथ्वी राजमार्गमा एउटा नाम चलेको भात होटेल छ टुप्पीको होटेल यिनको नाम सुब्बा टुप्पी भएकाले ग्राहकले यिनलाई टुप्पीका नामले चिन्ने र बोलाउने गर्दछन् कुनै बेला अरूको होटेलमा रोजगारी गरेका टुप्पी आजको दिनमा यो घरका मालिक मात्र होइनन् कि यिनको नाम नेपालभरि चलेको छ मिठो खाना खाएर यात्रा अघि बढाउन सोखिन जो कोही टुप्पीलाई सजिलै चिन्दछन् दाउरामा पकाएको ताजा दाल भात तरकारी अनि लोकल कुखुरा र खसीको स्वाद लिन यो बाटो भएर हिँड्ने धेरैले टुप्पीको होटेलमा भात खाएका छन् उनी भातै बेचेर लाखौँ कमाउँछन् परिवार पालेका छन् अनि यो घरका मालिक पनि हुन् कुनै समय अरूको होटेलमा काम गर्दा पाउने तलबले आफ्नो औषधि पनि खान नपुगेपछि उनले आफ्नै होटेल खोल्ने निर्णय गरे ताजा र स्वादिलो उनको भान्साले बिस्तारै ग्राहकको जिब्रोलाई समेट्दै लग्यो जसले गर्दा आज उनी टुप्पी होटेल लोकल परिचित हुँदै गएका छन् चिकन पनि लोकल हो नाम के अरे भाइ मेरो नाम सुब्बा सुब्बा टुप्पी भन टुप्पीको खाना खाने ठाउँ भने यही होइन काठमाडौँबाट कति किलोमिटरमा छ भाइ 72 किलोमिटर दिनमा कति थाल भात बेच्नुहुन्छ 150 अनि के अरे कति वर्ष भयो तपाईँले गरेको 14 वर्ष के मिठो छ त यहाँ दाल भात तरकारी सिम्पल सिम्पल तपाईँ सबै लोकल खुवाउनुहुन्छ खसी पनि लोकल कुखुरा पनि लोकल चामल बाहेक तरकारीहरू कहाँको तरकारी सबै दार्जिलिङकै हो यहीँकै हो सिजनले तरकारी पाक्छ लौका सिजन लौका काउली सिजन काउली सिमी सिजन सिजन बेलुका कति बेलासम्म बिहान 9 बजी बेलुका 9 नौ बजेपछि बन्दै गरिदिनुहुन्छ ग्राहकहरू बताएर चाहिँ 10 बजीसम्म कति किलो चिकन बेच्नुहुन्छ 30 किलो 20 किलो 50 किलो अनि खसी खसी 3 किलो 4 किलो 3 किलो 4 किलो रक्सी पनि जान्छ रक्सी त अब अलिक होटेलमा रक्सी अलिक खाइहाल्छ खाइहाल्छ खुसी हुनुहुन्छ एकदम राम्रो छ खुसी पहिला पहिला तपाईँको कसैले पुर्खाले गरेको कि तपाईँले सुरु गरेको होइन यो हाम्रो पुर्खाको फर्स्ट लाइफ मैले सुरु गरेको हो कति कमाउनु भयो पैसा पैसा के कमाउने जस नाम कमाइया छ सान छ आनन्द सरोवर खाना खर्च गर्नु कसैलाई माग्नु पर्दैन उमेर कति भयो तपाईँको उमेर 37 वर्ष भन्दा 37 तपाईँको नाम सुन्दा त लाग्छ बुढो मान्छे हो यो होइन अब पढ्न जानेन सानदेखि लाइनै भिज्यो त्यसले गर्दाखेरि अलिकति चाँडै नाम कमाइयो होइन बाहिर मैले जति नाम सुने नि तपाईँको यो मान्छे बुढो होला भेट्दाखेरि भनेर त्यो त भन्छ सबैले बुढै भन्छ ए हस् थ्याङ्क यू वेलकम बोलेको पाङ्रा बोलेको पाङ्रा कति नि प्लेटको त यो 290 यतिको 290 प्योर भेज उहाँ दुईजना भेजिटेरियन चिकन खाएको
अनि भनेपछि तपाईँ पहिला कुक काम गर्नुहुन्थ्यो, कुक तपाईँले कसरी सिक्नुभयो त, कोही पढेर कि अथवा? म अब नर्मली मान्छे हो, नर्मली गरेर काम गरेँ, त्यस्तो पढाइ पहिला सिपर काम गर्थेँ, पछि सिक्दै गयो, अब काम गर्दै गयो। कुक छोडेर किन यो सुरु गर्छु भने कहिले किन लाग्यो कि तपाईँलाई? होइन, यस्तो भयो, मलाई डायबिटिज र प्रेसर भयो, अब त्यो 10 रुपियाँ सेलेरी औषधी खाने नै पुगेन, त्यसलाई सुरु गरेको हो। त्यही भएर अनि म आफ्नै होटल गर्छु भन्ने सोच्छु। आफै सुरुमा कति लगानी गर्नुभयो? 5,000। 5,000 लगानी हो सुरुको? हजुर। यो घर आफ्नै हो अहिले? अहिले आफ्नै हो। कच्ची बाटो छ अरे खाडो, अनि त्यता भालु। हिजो हामी काठमाडौँबाट 5 बजे हिँडेर 500 किलोमिटर अनि यो लमहीमा आएर बस्यौँ। लमहीको यो हिल साइड कति बजे भने 8 बजे, आज डे सेकेन्ड। हामी यहाँबाट खासमा हाम्रो यात्रा चाहिँ जुम्ला थियो, जुम्लालाई हामीले फेरि युटर्न गऱ्यौँ, हाम्रो प्लानिङ चेन्ज भयो, हामी रोल्पा जाँदैछौँ, रुकुम रोल्पा। अब रोल्पा अन द वे जे जे देखिन्छ जे जे भेटिन्छ बुम गर्नुपर्छ,